हेलो स्टुडेन्ट, वेलकम ब्याक टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले इस्यु अफ सेयर अदर देन क्यास भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। इस्यु अफ सेयर अदर देन क्यास एनइबी क्लास 12मा 3 मार्क्समा सोधिन्छ र आजको यो क्लासमा हामीहरूले यो च्याप्टरको बेसिक कन्सेप्ट साथै यसको केही फर्म्याट र केही यसका न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। इस्यु अफ सेयर अदर देन क्यासको डाइरेक्ट न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीले सबैभन्दा सुरुमा यसको बेसिक कन्सेप्टबाट अगाडि बढौँ। जस्तो कुनै एउटा कम्पनी छ, उक्त कम्पनीले आफूलाई क्यास आवश्यकता पर्दा सेयर इस्यु गरेर क्यास कलेक्सन गर्दछ। यस्तै गरी उक्त कम्पनीले विभिन्न कम्पनीहरूलाई पर्चेज गर्नको लागि सेयर इस्यु गर्दछ भने यसलाई नै इस्यु अफ सेयर अदर देन क्यास भनिन्छ। जस्तो कि कुनै एउटा कम्पनी फाइनेन्सियल्ली एकदमै स्ट्रङ छ र उसले अन्य सानसाना विक कम्पनीहरूलाई चाहिँ पर्चेज गर्नको लागि सेयर इस्यु गर्छ भने यसलाई नै इस्यु अफ सेयर अदर देन क्यास भनिन्छ। यसमा स्ट्रङ कम्पनीले उक्त कम्पनीका सबै एसेट र ल्याबिलिटीहरूलाई लिन्छ, जसको बापतमा त्यो कम्पनीले स्ट्रङ कम्पनीले आफ्नो कम्पनीको सेयर ती सानसाना कम्पनीहरूलाई चाहिँ दिन्छ। यसरी यो इस्यु अफ सेयर अदर देन क्यासमा हामीले बेसिक 2वटा जर्नल इन्ट्रीहरू राख्ने गर्दछौँ र यसमा सबैभन्दा फर्स्टमा चाहिँ हामीले के इन्ट्री राख्छौँ भन्दाखेरि चाहिँ जस्तो कुनै एउटा कम्पनीले अन्य कुनै अर्को कम्पनीको एसेट र ल्याबिलिटीहरूलाई चाहिँ सुरुमा चाहिँ उसले टेक ओभर गर्छ, लिन्छ। यो कन्डिसनमा के गर्नुपर्ने हुन्छ जर्नल इन्ट्रीमा भन्दा अल एसेट एकाउन्ट डेबिट भनेको मतलब हामीले जुन कम्पनीको एसेटहरू र ल्याबिलिटीहरू किन्छौँ त्यो कम्पनीका सबै एसेटहरूलाई हामीले के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ डेबिट गरिदिनु पर्ने हुन्छ। अल एसेट एकाउन्ट डेबिट गरिन्छ। यसलाई अहिले छोडौँ। त्यसपछि यदि त्यो कम्पनीको ल्याबिलिटिजहरू रहेछ भने हामीले टु अल ल्याबिलिटिजलाई हामीले के गरिन्छ क्रेडिट गरिन्छ। उक्त कम्पनीका सबै ल्याबिलिटिजहरूलाई हामीले क्रेडिट गरिन्छ। र टु भेन्डर कम्पनी भनेको मतलब हामीले जुन कम्पनीको एसेट र ल्याबिलिटीहरू टेक ओभर गरेका छौँ त्यो कम्पनीलाई भेन्डर कम्पनी भन्छ र त्यो भेन्डर कम्पनीलाई तिर्न पर्ने एमाउन्टलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ क्रेडिट गरिदिन्छौँ। यो हामीलाई एक प्रकारको ल्याबिलिटिज हो, त्यही भएर हामीले यसलाई क्रेडिट गरिदिन्छौँ। र यति गरिसकेपछि यदि मानम डेबिटमा पुगेन एमाउन्ट भने हामीले गुडविल एकाउन्ट डेबिट भनेर थप्छौँ ब्यालेन्सिङ फिगर। यदि मानम यो गर्दै जाँदा क्रेडिटमा पुगेन भने हामीले क्यापिटल रिजर्भ एकाउन्ट भनेर ब्यालेन्सिङ फिगर यहाँ थप्छौँ क्रेडिट साइडमा। र हामीले न्यारेसन लेख्ने बेलामा बिङ एसेट एन्ड ल्याबिलिटिज टेक अन भनेर लेखिन्छ। यसरी सबैभन्दा सुरुको फर्स्ट इन्ट्री भनेको के हुन्छ भन्दा अल एसेट एकाउन्ट डेबिट टु अल ल्याबिलिटिज एकाउन्ट क्रेडिट, भेन्डर कम्पनी एकाउन्ट क्रेडिट। यदि डेबिटमा पुगेन गुडविल एकाउन्ट डेबिट भनेर थप्ने, यदि क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ एकाउन्ट भनेर थप्ने र न्यारेसनमा बिङ एसेट एन्ड ल्याबिलिटिज टेक अन भनेर लेख्नु पर्यो। यसपछि अब हाम्रो सेकेन्ड इन्ट्रीतर्फ हामी जान्छौँ। सेकेन्ड इन्ट्रीमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसको हाम्रो सेकेन्ड इन्ट्री चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ हामीले भेन्डर कम्पनी एकाउन्ट के गर्छौँ भन्दा भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्छौँ। भनेको मतलब अब हामीले भेन्डर कम्पनीलाई तिर्न पर्ने एमाउन्ट तिर्दैछौँ, तिर्दाखेरि चाहिँ जसले रिसिभ गर्छ त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ डेबिट गर्नुपर्ने हुन्छ रियल एकाउन्टको रुल पर्सनल एकाउन्टको रुल अनुसार। त्यही भएर भेन्डर कम्पनी एकाउन्ट डेबिट गरिन्छ किनकि उसले एमाउन्ट पाउँदैछ अथवा सेयर पाउँदैछ। त्यही भएर हामीले भेन्डर कम्पनी एकाउन्ट डेबिट गऱ्यौँ र हामीबाट के जाँदैछ भन्दाखेरि चाहिँ इक्विटी सेयर जाँदैछ। त्यही भएर हामीले जे जान्छ क्रेडिट गर्नुपर्छ। त्यही भएर इक्विटी सेयर क्यापिटल एकाउन्ट क्रेडिट गऱ्यौँ। यदि त्यो हामीले सेयर इस्यु गर्ने बेलामा सेयर प्रिमियममा गरेका छौँ भने चाहिँ हामीले सेयर प्रिमियमलाई क्रेडिट गर्नुपर्ने हुन्छ। यदि हामीले डिस्काउन्टमा सेयर इस्यु गर्दैछौँ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिस्काउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर एकाउन्ट भनेर। र यति गर्दै जाँदाखेरि चाहिँ यदि हामीले सेयर उसलाई भेन्डर कम्पनीलाई दिएर पनि यदि अझै पैसा दिन बाँकी रह्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ भेन्डर कम्पनीलाई क्यास दिन पनि सक्छौँ। रिमेनिङ एमाउन्ट चाहिँ हामीले क्यास दिन सक्छौँ। यो कन्डिसनमा चाहिँ टु क्यास एकाउन्ट भनेर यहाँ लेख्नुपर्ने हुन्छ। यदि हामीले ब्याङ्कबाट दियौँ चेक काटेर दियौँ भने टु ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। र कतिपय कन्डिसनमा चाहिँ हामीले डिबेन्चर पनि दिन सक्छौँ। त्यो कन्डिसनमा टु डिबेन्चर भनेर पनि यहाँ लेखिन्छ। र यसको न्यारेसन लेख्ने बेलामा बिङ सेयर इस्यु टु भेन्डर कम्पनी एन्ड क्यास पेड भनेर लेख्यौँ। यदि क्वेसनमा चाहिँ सेयर मात्र इस्यु गरेको भनेर क्वेसनले भन्यो भने चाहिँ यो क्यास लेख्नु
पर्दैन। यसरी हामीले यसको चाहिँ फर्स्टमा चाहिँ हामीले यो फर्मेटको बारेमा डिस्कस गऱ्यौँ। अब यसपछि हामीले चाहिँ यसको न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। यो च्याप्टरलाई अझ क्लियर गर्नको लागि मसँग एउटा क्वेसन छ। यो क्वेसन 6 नम्बरको 2071 को सेट डीमा एनईबीले सोधेको क्वेसन हो। यसमा भनिएको छ अ कम्पनी लिमिटेड टुक ओभर द फलोइङ एसेट एन्ड लायबिलिटी अफ अ भेन्डर कम्पनी एट एन एग्रिड प्राइस अफ RX 14,30,000 भनेर भनेको छ र यसमा दिएको छ डेप्टर दिएको छ 3,50,000, क्रेडिटर्स दिएको छ 8 लाख, यस्तै गरी इक्विपमेन्ट दिएको छ 6 लाख, यस्तै गरी लोन दिएको छ 3 लाख, फर्निचर दिएको छ 8 लाख, इन्भेन्ट्रिज दिएको छ 2 लाख र भनिएको छ द कम्पनी पेड द पर्चेज प्राइस बाई इस्युइङ द इक्विटी सेयर अफ RX 100 इज एट 10% प्रिमियम भनेर भनेको छ र रिक्वायर्डमा भनेको छ इन्ट्री फर पर्चेज अफ एसेट एन्ड ल्याबिलिटिज भनेर क्वेसनले भनेको छ। अब यो क्वेसनलाई हामीले सल्भ गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले हाम्रो रुल अनुसार हामीले जर्नल इन्ट्री राख्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ सुरुमा सबै एसेटहरूलाई डेबिट गरिदिन्छौँ र सबै ल्याबिलिटिजहरूलाई हामीले क्रेडिट गरिदिन्छौँ। यस्तै गरी भेन्डर कम्पनीलाई दिने एमाउन्ट जुन 14,30,000 हामीले दिने भनेका रहेछौँ, यसलाई पनि हामीले क्रेडिट गरिदिन्छौँ र यदि माथि डेबिटमा पुगेन गुडविल भनेर थपिदिन्छौँ, तर क्रेडिटमा पुगेन भने हामीले क्यापिटल रिजर्भ भनेर थप्छौँ। सबभन्दा सुरुमा हामीले यो इन्ट्री राखौँ, त्यसपछि हामीले नेक्स्ट इन्ट्री राख्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले अब यो क्वेसनलाई हेरेर 71 को सेट डीको क्वेसनमा चाहिँ सबैभन्दा सुरुमा डेप्टर दिएको रहेछ। डेप्टर एसेट भइहाल्यो होइन। डेप्टरलाई हामीले डेबिट गरौँ। डेप्टर्स एकाउन्ट डेबिट जुन दिएको छ क्वेसनमा 3,50,000, यसलाई हामीले डेबिट गऱ्यौँ। यस्तै गरी अब हाम्रो अर्को दिएको छ एसेटमा इक्विपमेन्ट दिए रहेछ। इक्विपमेन्ट एकाउन्ट डेबिट यो कति दिएको छ भन्दा 6 लाख यो दिएको छ, यसलाई पनि हामीले डेबिट गऱ्यौँ एसेट भएको हुनाले। फर्निचर, अब फर्निचर पनि एसेटै हो। हामीले एसेट जतिलाई पहिला सुरुमा छुट्याएर डेबिट गर्छौँ। फर्निचर पनि एसेटै हो, त्यही भएर हामीले डेबिट गऱ्यौँ जुन 8 लाख दिएको छ। यस्तै गरी अर्को छ इन्भेन्ट्रिज। इन्भेन्ट्री पनि एसेटै हो। अब हामीले यसलाई पनि डेबिट गर्नु पर्यो। इन्भेन्ट्रिज दिएको छ 2 लाख। यसरी हामीले चाहिँ सबै एसेटहरूलाई चाहिँ यहाँ दिएको क्वेसनमा दिएको एसेटहरूलाई चाहिँ हामीले डेबिट गरिसक्यौँ। अब एउटा स्पेस छोड्छौँ। यदि यहाँ फेरि गुडविल रहेछ भने यहाँ लेख्नुपर्ने हुन्छ, त्यही भएर र स्पेस छोडेर हामीले अब ल्याबिलिटी जति सबलाई क्रेडिट गरिदिन्छौँ, जसमा हाम्रो सुरुमा छ ल्याबिलिटी क्रेडिटर्स। क्रेडिटर्स एकाउन्ट भनेर लेखिदिन्छौँ। क्रेडिटर्स एकाउन्ट दिएको छ 8 लाख, हामीले यहाँ लेख्यौँ 8 लाख जुन क्वेसनमा दिएको छ 8 लाख होइन। यसलाई चाहिँ हामीले लेखिसकेका छौँ र अब यो क्रेडिटर्सलाई हामीले लेखिसकेपछि अर्को हामीसँग भएको ल्याबिलिटिज क्वेसनमा दिएको लोन दिएको छ। लोनलाई पनि लेखौँ लोन एकाउन्ट भनेर जुन क्वेसनमा दिएको छ 3 लाख, यसलाई पनि हामीले लेखिदिन्छौँ 3 लाख। त्यस्तै गरी अर्को यहाँ हामीलाई दिएको छ ल्याबिलिटिजमा लोन दिएको छ, क्रेडिटर्स दिएको छ, अरू कुनै पनि ल्याबिलिटिज हामीलाई दिएको छैन। अब हामीले भेन्डर कम्पनीलाई दिने एमाउन्टलाई पनि हामीले के गरिदिन्छौँ क्रेडिट गरिदिन्छौँ। यहाँ भेन्डर कम्पनी भनेर लेख्छौँ भेन्डर कम्पनी एकाउन्ट। भेन्डर कम्पनीले हामीले दिने भनेको 14,30,000 रुपियाँ जुन हामीले माथि दिएको छ क्वेसनमा एग्रिड प्राइस भनेर हामीले यतिमा चाहिँ सम्झौता गरेको भनेको 14,30,000मा उसको बिजनेस किन्ने भनेका रहेछौँ। कहिलेकाहीँ यहाँ भेन्डर कम्पनीको ठाउँमा XYZ कम्पनी भन्न सक्छ, त हामीले जे कम्पनीको नाम दिएको छ त्यही लेख्नुपर्ने हुन्छ। यहाँ भेन्डर कम्पनी लेख्न पाइँदैन त्यो कन्डिसनमा। अब यति गरिसकेपछि हामीले अब डेबिटमा धेरै भयो कि क्रेडिटमा धेरै भयो भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। अब हामीले जोड्छौँ। यसमा 3 लाख डेबिट साइडमा 3,50,000 प्लस 6 लाख प्लस 8 लाख प्लस अब 2 लाख भइहाल्यो होइन। यो गर्दा 19,50,000 डेबिटमा निस्कियो। अब क्रेडिटमा कति निस्किन्छ 8 लाख प्लस 3,000 प्लस 14,30,000 25,30,000 निस्कियो भनेको मतलब क्रेडिट साइडमा धेरै निस्कियो। अब डेबिट साइडमा कम भयो भनेपछि डेबिट साइडमा हामीले थप्नु पर्यो। कति थप्न पर्छ भन्दा 25,30,000 क्रेडिट साइडमा निस्केको हुनाले माइनस डेबिट साइडमा निस्केको 9,50,000 घटाइदिए 19,50,000 घटाइदिइसकेपछि 5,80,000 चाहिँ हामीले डेबिट साइडमा थप्नु पर्यो। यहाँ
5,80,000 है। र हामीले डेबिट साइडमा थप्नेलाई के भन्छ, गुडविल भन्छ, गुडविल एकाउन्ट डेबिट, यसरी हामीले थप्यौँ। अब थपिसकेपछि हामीले न्यारेसन लेख्नुपर्ने हुन्छ। बिङ हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ बिङ एसेट एन्ड लायबिलिटिज टेक अन भनेर लेखिन्छ। हामीले एसेट एन्ड लायबिलिटिज टेक अन गऱ्यौँ, लियौँ, त्यही भएर हामीले यो न्यारेसन लेख्यौँ। त्यसपछि अब हामीले 2 नम्बरको अर्को नेक्स्ट इन्ट्री राख्छौँ है त। अब 2 नम्बरको इन्ट्री हाम्रो नेक्स्ट इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले भेन्डर कम्पनीबाट हामीले चाहिँ एसेट पनि उठायौँ, क्यापिटल पनि उठायौँ। अब यसको बापतमा हामीले भेन्डर कम्पनीलाई दिने पैसा भनेको 14,30,000 रुपियाँ दिन छ हामीले। अब यो 14,30,000 रुपियाँ उसलाई हामीले दिन्छौँ। र कसरी दिन्छौँ भन्दाखेरि चाहिँ यसमा सेयर मात्र इस्यु गरेर भनेर लेखेको रहेछ यहाँ कम्पनीले चाहिँ। जस्तो यहाँ कम्पनीले चाहिँ सेयर इस्यु गरेर 100 इज 10% प्रिमियम सहित इस्यु गरेर भनेको हुनाले हामीले चाहिँ यसमा चाहिँ क्यासहरू डिबेन्चरहरू केही लेख्नु पर्दैन, यसमा सेयर मात्र लेख्दा हुन्छ, जसमा प्रिमियम चाहिँ रहेछ त्यो कुराहरू हामीले खुलाउँछौँ। र अब हामीले पैसा पाउने कुन कम्पनी भन्दा भेन्डर कम्पनी, त्यही भएर हामीले भेन्डर कम्पनीलाई चाहिँ हामीले डेबिट गरिदिन्छौँ। भेन्डर कम्पनी एकाउन्ट डेबिट। भेन्डर कम्पनीलाई हामीले 14,30,000ले डेबिट गऱ्यौँ, किनकि उसले पाउन पर्ने भनेको 14,30,000 हो। 2 हामीबाट के जान्छ भन्दाखेरि चाहिँ यहाँ क्वेसनले भनेको छ हामीबाट जाने भनेको इक्विटी सेयर हो हैन, 10% प्रिमियम सहित। भनेपछि हामीबाट जान्छ इक्विटी सेयर हैन, क्यापिटल, इक्विटी सेयर क्यापिटल एकाउन्ट। अब कति जान्छ भन्ने कुरा लेखौँला। अब यहाँ सेयर प्रिमियम पनि दिएको छ, त्यही भएर 2 सेयर प्रिमियम है, सेयर प्रिमियम एकाउन्ट। अब सेयर प्रिमियम पनि कति जान्छ भनेर निकाल्न पर्यो, इक्विटी सेयरको एमाउन्ट पनि निकाल्न पर्यो। त्यो त हामीलाई यहाँ क्वेसनमा त यति जान्छ भनेर त दिएको छैन, मात्र 14,30,000 दिएको छ। अब हामीले कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो निकाल्नको लागि चाहिँ हामीसँग 14 लाख के दिएको छ, मैले यहाँ साइडमा अहिले यहाँनिर लेखेँ है, यस यहाँनिर लेखेँ 14,30,000 रुपियाँ हामीले दिनुपर्ने एमाउन्ट हो है त। 14,30,000 रुपियाँ हामीले दिनुपर्ने एमाउन्ट हो। र अब हामीले यो इक्विटी सेयरको एमाउन्ट कति हो र सेयर प्रिमियमको एकाउन्ट कति हो भनेर निकाल्नको लागि, एमाउन्ट कति हो भनेर निकाल्नको लागि नम्बर अफ सेयर निकाल्नुपर्ने हुन्छ। यो कम्पनीले कतिवटा सेयर इस्यु गरेको रहेछ त भेन्डर कम्पनीको एसेट र ल्याबिलिटिजहरू टेकन ओभर गर्नको लागि, त्यो पत्ता लगाउनको लागि हामीले नम्बर अफ सेयर निकाल्नुपर्ने हुन्छ। जसरी हामीले कसरी निकालिन्छ भन्दा यो टोटल एग्रिड एमाउन्टलाई चाहिँ हामीले पार भ्यालुमा यदि प्रिमियम जोडेको छ भने प्रिमियमले डिभाइड गर्छौँ, प्रिमियम सहित डिभाइड गर्छौँ। भनेको मतलब यहाँ 100 पार भ्यालु हो, 10% प्रिमियम हो भनेपछि 100 को 10% भनेको 10 हो भनेपछि टोटल कति हो त 110 भयो। त्यही भएर हामीले डिभाइड गर्नेलाई 110 ले डिभाइड गर्छौँ। र यहाँ आउँछ नम्बर अफ सेयर। अब नम्बर अफ सेयर कति आउँछ 14,30,000लाई चाहिँ 14,30,000लाई 110 ले डिभाइड गर्दा 13,000 वटा सेयर इस्यु गरेको रहेछ। यदि यहाँ डिस्काउन्टमा गरेको छ भन्दाखेरि चाहिँ डिस्काउन्टमा गरेको भए चाहिँ हामीले 90 ले डिभाइड गर्थ्यौँ। 10% डिस्काउन्ट भएको भए हामीले पार भ्यालु 100 बाट 10 घटाएर 90 ले डिभाइड गर्थ्यौँ। यदि यहाँ पार भएको भए 100 ले नै डिभाइड गर्थ्यौँ। तर यहाँ प्रिमियम भएको हुनाले हामीले 100 मा 10% प्रिमियम अर्थात् 10 रुपियाँ जोडेर 110 ले डिभाइड गऱ्यौँ, जुन नम्बर अफ सेयर 13,000 वटा आयो। अब हामीले सेयर इक्विटी सेयर क्यापिटल सधैँ पार भ्यालुले मल्टिप्लाई गरिन्छ, 13,000 इन्टु यहाँ 100, यो गर्दाखेरि कति आउँछ 13 लाख रुपियाँ आयो। त्यस्तै गरी अब सेयर प्रिमियम कति हुन्छ भन्दा 13,000 सेयर हो, यसको प्रिमियम भनेको 10 हो भनेपछि 1,30,000 रुपियाँ निस्क्यो। अब हामीले यहाँ न्यारेसन लेख्ने होला बिङ सेयर इस्युड टु भेन्डर कम्पनी भनेर लेख्ने। बिङ सेयर इस्यु टु भेन्डर कम्पनी भनेर लेखिसकेपछि हाम्रो चाहिँ यो क्वेसनको सोलुसन कम्प्लिट भयो। यसरी आजको यो क्लासमा हामीले चाहिँ इस्यु अफ सेयर अदर देन क्यासको बेसिक कन्सेप्ट, यसको फर्मेट साथै यसको केही एउटा न्युमेरिकल क्वेसन पनि सल्भ गऱ्यौँ। नेक्स्ट भिडियोमा हामीले अन्य च्याप्टरहरूको बारेमा पनि यसरी नै डिस्कस गर्दै जानेछौँ।